परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधामनोहरं वन्दे राधयारितमानसं। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते हृयुगं स्मरामि। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठाद् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। खर्वस्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दं मधुगन्धलुब्धमधुपव्यालोलगन्धस्थलं दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। या माया मधुकैटभप्रमथिनी या माहिषोन्मूलिनी या धूम्रेक्षणचन्द्रमुण्डमथिनी या रक्तबीजासिनी शक्तिः शुम्भनिशुम्भदैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। जय जय श्री राधे। समादरणीय पूजनीय वन्दनीय भगवत पाद सेवानुरक्त सम्पूर्ण दर्शक महानुभावहरू, आज यहाँहरूलाई यो नववर्ष 2077 को यो शुभ अवसरमा यो मङ्गलमय वातावरणमा सबैलाई यथायोग्य राधे राधे। आज हामी नववर्ष 2077 को काखमा छौँ। यस्ता नववर्षहरू हामीले धेरै बिताइसकेका छौँ। हरेक 12 महिना पछाडि नयाँ वर्ष हाम्रो घर आँगनमा आउँछ। हामी त्यसलाई बडो उत्साहका साथ उमङ्गका साथ स्वागत गर्दछौँ। तसर्थ दर्शक महानुभावहरू, आज हामी पनि जो हाम्रा सरिदै भगवत पाद सेवानुरक्त दर्शक महानुभावहरू जो हुनुहुन्छ, जसले हामीलाई आफ्नो आफ्नो घरमा बसेर देश विदेशमा जसले हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई हामी यो दीप टेलिभिजन र स्वयं मेरो तर्फबाट पनि सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दीप टेलिभिजन, सायद यहाँहरूले नामबाट थाहा पाइसक्नु भएको छ। दीपको अर्थ हो दियो। हामी कुनै पनि मङ्गल कार्य गर्दाखेरि हामी दियो नबालिकन सुरु गर्दैनौँ र हामी दियाको प्रार्थना गर्छौँ। दीपो ज्योति परम ब्रह्म दीपो ज्योति जनार्दन दीपो हरतु मे पापम पूजा दीप नमोस्तुते। हामीले ब्रह्मा विष्णु महेश्वरकै रूपमा साक्षात्
परब्रह्मकै रूपमा हामीले दियोलाई मानेका छौँ। किनभने दीप भनेको एउटा प्रकाश हो, तमसो मा ज्योतिर्गमय। त्यसैले हामी चाहन्छौँ यो दीप टेलिभिजन यहाँहरूको मनभित्रको एउटा दियो बन्न सकोस्, यो दीप टेलिभिजन यहाँहरूको मस्तिष्कको एउटा दियो बन्न सकोस् र हामी भित्र भएका अन्धकारहरूलाई चिरा पारेर त्यहाँ एउटा ज्ञानको ज्योति बाल्न सकोस् भन्ने हामीले उद्देश्य राखेका छौँ र यसलाई यहाँहरूले जुन साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, वास्तवमा हामी आभारी भएका छौँ। त्यसैले नववर्ष 2077 को आजको यस अवसरमा यहाँहरूलाई पुनः नववर्ष 2077 को यो टेलिभिजन परिवारको तर्फबाट फेरि पनि मुरी मुरी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने हामीमा एक अर्कामा यो माया प्रेम सद्भावको साटासाट भएन भने, हामी भित्रको आत्मीय भाव एक आपसमा साटासाट भएन भने हामी बाँच्नुकै अर्थ के छ र? त्यसैले सर्वप्रथम यहाँहरूलाई थाहै छ आजको यो मङ्गलमय अवसरमा हामी सबैले मिलेर यो नयाँ वर्षलाई हामी स्वागत गरौँ। यस क्रममा मैले एउटा कविता हामी सबैको तर्फबाट म यहाँ वाचन गर्दैछु। नववर्ष 2077 स्वागत। कस्तो लक्षण के लिएर अहिले आयौ नयाँ वर्ष लौ, कस्तो लक्षण के लिएर अहिले आयौ नयाँ वर्ष लौ, मेरै जीवनमा बित्यौ कति नयाँ यस्तै नयाँ वर्ष लौ। मान्छे आज कहाँ लिँदैछ किन हो, के हुन्छ होला अब, मान्छे आज कहाँ लिँदैछ किन हो, के हुन्छ होला अब, कोरोना किन फैलिँदैछ यसरी चिन्ता रह्यो वास्तव, कोरोना किन फैलिँदैछ यसरी चिन्ता रह्यो वास्तव। नौलो जोस नयाँ उमङ्ग रसिलो छर्दै तिमी आउनु, नौलो जोस नयाँ उमङ्ग रसिलो छर्दै तिमी आउनु, एउटा स्वच्छ विचार जागर नयाँ भर्दै तिमी आउनु, दुखीका घरमा बनेर सुखको बाटो तिमी आउनु, के छन् मनभित्र दर्द सबका बुझ्दै तिमी आउनु, के छन् मनभित्र दर्द सबका बुझ्दै तिमी आउनु। आऊ हे नववर्ष ढाडस दिँदै गर्छौँ सबै स्वागत, आऊ दिव्य छटा छरेर सबमा गर्छौँ मिली स्वागत। फक्रोस मानवता दया र ममता गर्छौँ सधैँ स्वागत, बैशाखी वनमा र भित्र मनमा तिम्रो छ है स्वागत। साँच्चै मानव हो अमूल्य गहना संसारकै सार हो, मान्छे मानव हैन दानव बने मासिन्छ नै विश्व यो। यही सन्देश दिँदै दिँदै अब तिमी आऊ छ है स्वागत, छौँ तिम्रै भरमा बसेर घरमा गर्छौँ नि सुस्वागत। साँच्चै मानव हो अमूल्य गहना संसारकै सार हो, मान्छे मानव हैन दानव बने मासिन्छ नै विश्व यो। यही सन्देश दिँदै दिँदै अब तिमी आऊ छ है स्वागत, छौँ तिम्रै भरमा बसेर घरमा गर्छौँ नि सुस्वागत, छौँ तिम्रै घरमा भरमा बसेर घरमा गर्छौँ नि सुस्वागत। जय जय श्री राधे। त भक्त महानुभावहरू,
वास्तवमा भन्ने हो भने हामी नयाँ वर्षलाई सबैले स्वागत गरिरहेका छौँ, तर बडो विडम्बना छ यो वर्षको नयाँ वर्ष, यो साल अथवा यो नयाँ साल अहिले बडो डरलाग्दो बनेर आएको छ। कोरोना बनेर आएको छ नयाँ वर्ष। अहिले हामी वास्तवमा पिजडाभित्र थुनिएको एउटा चरा जस्तो भएर बाँच्न बाध्य बनेका छौँ। कस्तो विचित्र छ। घरभित्र थुन्नलाई बारुद चाहिएन, बम चाहिएन, बन्दुक चाहिएन, कुनै त्रास चाहिएन। विधिको विडम्बना कस्तो विचित्रको रहेछ। एउटा सानो के कुरा निक्लेको थियो, आज एक ठाउँ होइन, दुई ठाउँ होइन, सम्पूर्ण विश्वलाई उसले बन्दी बनाउन सफल भयो। मान्छे आज चन्द्रमामा घडेरी किनबेचमा लागिसकेको छ। मङ्गल ग्रहमा गएर ऊ युद्धको तयारी गर्न लागिसकेको छ। उसले भन्छ जमिन पनि मेरै हो, अन्तरिक्ष पनि मेरै हो, जलको भाग पनि मेरै हो। यो अवस्थामा पुगेको मान्छेलाई आज रातारात एउटा त्यस्तो तत्त्व निस्कियो जसले एकै ठाउँमा लगेर बन्दी बनाइदियो। हामी बुझौँ त के तत्त्व रहेछ, के सुपर पावर रहेछ, त्यो कुन तत्त्व रहेछ त्यो, र यो किन भयो होला। आज हामीले यो नववर्षको उपलक्ष्यमा यस कुरालाई बुझ्न सक्यौँ भने अनि बल्ल नववर्षको मर्म हामी बुझ्छौँ अनि हाम्रो कर्तव्य के रहेछ त्यो हामी बुझ्छौँ। र यस्ता उपद्रवहरू, यस्ता महामारीहरू, यी सङ्कटहरू किन आउँछन्, कसका कारणले आउँछन्, यो किन यस्तो भइराखेको छ भन्ने कुरा हामीले बुझ्नतिर लाग्यौँ भने त्यतिखेर अनि हामीले आफैले आफैलाई बुझ्न सक्छौँ वास्तवमा यसको दोषी को हो भनेर। आज मान्छेले एउटा कुरा बिर्सियो। हुन त मान्छे ढुङ्गे युगबाट आज कम्प्युटर युगमा आइसक्यो, आज 21औं शताब्दीमा आइसक्यो, तर त्यहाँ मानवता हरायो, त्यहाँ मानव मूल्य र मान्यताहरू हराए, त्यहाँ आत्मीयता हरायो, सद्भाव हरायो। र दुःखको कुरा के छ भने मान्छेले मान्छेसँगै डराउनु पर्ने अवस्था आयो, जबकि मान्छेले मान्छेलाई देख्दा एउटा सुखको सास फेर्न पाउनु पर्थ्यो। मान्छेले मान्छेलाई देख्दा अब मेरो वास्तवमा दुःखका दिन गए, अब मलाई सुख शान्ति हुनेछ भन्ने अनुभव गर्न सक्नु पर्थ्यो। आज ठिक त्यसको विपरीत, आज मान्छेलाई देख्दा मान्छे नै तर्सिएर भाग्नु परेको छ। आज मान्छेसँगै डराएर हामीले हाम्रा घरका ढोकाहरूलाई बलियो बनाएर सुत्नु परेको छ, भएन गाड राख्नु परेको छ, कुकुर पाल्नु परेको छ। कसका डरले? के यही हो त मान्छेको विकास? के यही हो त मान्छेले गरेको विकास? के यतिका लागि हामीले विकास गरेका थियौँ? के आज हामी अन्तरिक्षमा पुगेका मान्छे आज यो अवस्थामा पुग्नु वास्तविक रूपमा के होला? के हामीले कहिल्यै सोचेका छौँ? दर्शक महानुभावहरू, आज हामी अघि कवितामा भने जस्तै मान्छे मानव होइन दानव बने, मासिन्छ नै विश्व यो। आज विश्व मासिँदैछ। के कारणले मासिँदैछ भन्दा मान्छे मानव होइन, मान्छे दानव बन्न सिक्यौँ। हामी मानवताको सट्टा दानवता फैलाउन हामी थाल्यौँ। परिणामस्वरूप आजको यस्तो अवसरमा पनि हामी बन्दी बनेर बस्नु परेको छ। त्यसैले श्रद्धालु महानुभावहरू, दीप टेलिभिजनले यस्तै कुरालाई अब यहाँहरू समक्ष प्रस्तुत गर्दछ। दीप टेलिभिजनको मुख्य उद्देश्य यही हो, ज्ञानको दियो बाल्ने हो। हामीमा आज ज्ञानको दियो निभेको छ। त्यो ज्ञानको दियो जबसम्म हामी बाल्न सक्दैनौँ तबसम्म अन्धकारले हामीलाई, अज्ञानता रूपी अन्धकारले हामीलाई ढाकिदिन्छ अनि हामी के गर्ने के नगर्ने हामी थाहा पाउँदैनौँ। हामी कर्तव्यबाट विचलित हुन्छौँ अनि एउटाले बिरायो शाखा पिरायो भने जस्तो एक ठाउँमा एकजनाले, केही समूहले अथवा एउटा राष्ट्रले गर्दा अनि सारा विश्व त्रस्त हुनु परेको छ। त्यसैले भक्त महानुभावहरू, आज यो कोरोना किन आयो? कोरोना आउनुको पछाडिको रहस्य के हो? हामी धेरैले, हुन त अब यो धेरै भइसक्यो आएको पनि, हामीले धेरै विचार पनि गरिसक्यौँ होला, मनन पनि गरिसक्यौँ होला, तर
यहाँहरू कति विज्ञ हुनुहुन्छ? के यहाँ बस्दैमा हामी सबै जान्ने हौँ र? अवश्य होइनौँ। कति विद्वानहरू घरमा हुनुहुन्छ, कतिले हामीलाई हेरिराख्नु भएको छ, हाम्रा कुराहरूलाई कति उहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको होला। त्यस्ता विद्वानहरूलाई हामी यहीँबाट नमन गर्छौँ। अथवा जसले केही जान्न खोजिराख्नु भएको छ र तपाईँको जिज्ञासालाई हामीले भनेका कुराले अलिकति पनि प्रकाश पारिदियो भने हामी धन्य हुन्छौँ। आखिरी संसार माध्यमको उद्देश्य त त्यही नै हो, किनभने सबैमा ज्ञानको ज्योति छर्ने। त्यही उद्देश्यले आज यो नववर्ष 2077 को यस अवसरमा यो जुन कुरा यहाँबाट प्रसारण हामी गर्दैछौँ त्यसले हामी सबैको घैँटामा अलिकति दियो बाल्दियोस् भन्ने हाम्रो पनि चाहना हो। यहाँहरूले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ, हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, हामी निरन्तर यहाँहरूको सम्पर्कमा रहन सक्छौँ। यस्तो हो भनेर हामीलाई पनि यहाँहरूले कति सूचना दिन सक्नुहुन्छ, किनभने एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ। दुई हात नभइकन ताली बज्दैन। त्यसैले तपाईँहरू जो दर्शक हुनुहुन्छ र हामी जो यहाँबाट सञ्चालक बनेर यहाँहरूलाई केही दिन खोज्दैछौँ, हाम्रो बिचमा जबसम्म तालमेल हुँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। दर्शक महानुभावहरू, कोरोनाकै बारेमा आज हामी कुरा गरौँ। हाम्रो आफ्ना ठाउँमा छ, नयाँ वर्ष हामीले स्वागत गरिसक्यौँ, किनभने आज गजबको दिन परेको हो। बार पनि आज त्यस्तै राम्रो, सोमबार। त्यस पछाडि गएर नववर्ष सङ्क्रान्ति। हामी धेरैले घर घरमा सत्यनारायणको पूजा पनि लगायौँ होला। नसक्नेले कमसेकम आफ्नो छिमेकमा नजिकमा जे छ त्यहाँ गएर मन्दिरमा गएर दर्शन गऱ्यौँ होला। त्यो पनि नहुनेले आफ्नै घरमा जे जस्तो हुन्छ, जहाँ राखेको हुन्छ, आफ्ना भगवान्लाई हामीले प्रभु तिमी नै हौ मेरो सबै कुरा भनेर हामीले अरू केही भन्न नसके पनि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हे प्रभु, तिमी नै मेरा माता पिता बन्धु बान्धव धन सम्पत्ति विद्या र अन्तिममा गएर जे जति छ त्वमेव सर्वं मम देव देव, मेरो जे जति छ हजुर नै हो भनेर हामीले अवश्य प्रार्थना गरिसक्यौँ होला। किनभने हामी एउटा बडो आध्यात्मिक बाटोबाट हिँडेको हाम्रो परम्परा छ, हाम्रो इतिहास छ। हामी बिना धर्म अगाडि बढ्न सक्दैनौँ, किनभने धारणा धर्म मुच्यते भनिन्छ। धर्म त हाम्रो आधार हो, धर्म त हाम्रो कर्म हो। त्यही धर्म र कर्मले हामीलाई जुन मर्म सिकाउँछ त्यसैभित्र बसेर हामी आफ्नो जीवन बिताइरहेका छौँ। त्यसैले आजको यो महत्त्वपूर्ण दिनमा हामीले बिहान जे जस्तो सक्यौँ, नुहाई धुवाईदेखि लिएर भगवान्का पूजापाठदेखि लिएर जे जस्तो आराधना गर्नुपर्ने थियो गऱ्यौँ। तर सदाको भन्दा अलि त्रस्त भएर, सदाको भन्दा अलि खुम्चिएर, सदाको भन्दा अलि साँघुरिएर, सदा अलि हाँसेर गरिन्थ्यो भने यसपालि हाँसो पनि हामीले कम गरायौँ। किनभने हाम्रा अगाडि कोरोना अत्यन्त डरलाग्दो दानवको रूपमा बसेको छ, अदृश्य रूपमा बसेको छ र उसले हामीलाई गिज्याइरहेको छ। हे मान्छे, तैँले गर्दा म आज तेरो अगाडि आएँ, म आउनुको कारण तैँ होस् भनिराखेको छ। अरू कसैका कारणले कोरोना आएको होइन, यो हाम्रै कारणले हो। किनभने हामीले एउटा कुरा गरेनौँ। हामीले के कुरा गरेनौँ भने कोरोना आउनुको पछाडि एउटा रहस्य के छ भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासको यो अमृतमय वाणी छ। 18 पुराणमा दुईटा कुरा मात्रै सारको रूपमा रहेको मैले पाएँ। वास्तवमा ती सार के हुन् भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। 18 पुराणको निचोड भनेको के हो भने दुईटा वचन मात्रै हो। ती दुईटा वचन के हुन् त भन्दा परोपकार पुण्याय पापाय परपीडनम। परोपकार भन्दा पुण्य अर्को छैन र परपीडा भन्दा कष्ट अर्को छैन, पाप अर्को छैन, दुःख अर्को छैन, सङ्कट अर्को छैन, महामारी अर्को छैन। कति राम्रो भनाइ छ। अहिले हामी महामारीमा छौँ। कोरोना रूपी महामारी हामीले गर्दा उब्जिएको यसमा कुनै शङ्कै छैन। किनभने यी भाइरसहरू अथवा यी दूषित जीवाणुहरू कतिखेर आउँछन् त?
भन्दा जब जब वातावरण बिग्रन्छ, हाम्रो वातावरण जब जब बिग्रन्छ तब तब उनीहरूले मौका पाउँछन्। जसरी बत्ती निभाउने बित्तिकै अन्धकार आउँछ, अन्धकार त्यही छ, तर जब बत्ती बाल्दिन्छौँ त्यो अन्धकार कहाँ जान्छ हामीलाई थाहा हुँदैन। जब बत्ती निभाउँछौँ सबैतिरबाट एकैचोटि आउँछ अन्धकार, अहिले कोरोना आए जस्तै। त्यसैले हामीमा ठुलो कमजोरी के भइदियो भने हामीले परोपकार गर्न जानेनौँ अथवा अर्काको उपकार गर्न जानेनौँ। त्यसैको परिणाम हो कोरोना। वातावरण दूषित हामीले नै बनायौँ। वातावरण दूषित कसरी बनायौँ त भन्दा अहिलेको साइन्सले पनि पल्युसन भन्छ नि, पल्युसन, त्यसमा सोइल पल्युसन भन्छ, वाटर पल्युसन भन्छ, नोइज पल्युसन भन्छ अनि साउन्ड पल्युसन भन्छ। यी चारवटा पल्युसनलाई अहिलेको विज्ञानले पनि बडो बानेको छ। भनेको मतलब ध्वनि प्रदूषण पनि गर्नु हुँदैन, साउन्ड पल्युसन पनि हामीले गर्नु हुँदैन, त्यहाँबाट सोइल माटोलाई प्रदूषण पनि हामीले गर्नु हुँदैन, त्यहाँबाट वाटर पल्युसन जललाई पनि प्रदूषण गर्नु हुँदैन अघि। अनि त्यस पछाडि गएर हामीले यस्ता कुरा बिगार्न थाल्यौँ भने यसले गर्दाखेरि यो वातावरण बिग्रन्छ। यो बिग्रने बित्तिकै यस्ता भाइरसहरू आउँछन्। त्यसैले हे मनुष्य हो, हामीले यो विचार गर्नुपर्छ भनेर यो भन्दा बढी पहिले नै हाम्रा धर्मशास्त्रले के भनिदिए भने पृथ्वी, अप, तेज, वायु, आकाश, यी पाँचवटा कुरालाई पञ्चमहाभूत, पञ्चतत्व जुन हामी भन्छौँ अघि, पञ्चतत्व पृथ्वी, अप, तेज, वायु, आकाश, यिनलाई अत्यन्त जोगाउनु पर्दछ। हाम्रा वेदका ऋचाहरूले भनेका थिए द्यौः शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगु शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यी त्यसै फलाकिएका होइनन्। हामीले त्यहाँ देउहु शान्ति, आकाशमा पनि शान्ति होस्, पृथ्वी शान्ति, पृथ्वीमा पनि शान्ति होस्, वनस्पत शान्ति, वन जङ्गलहरूमा पनि शान्ति होस्, आपह शान्ति, जलमा पनि शान्ति होस्, ओखदय शान्ति, बोट बिरुवा साना औषधिहरूमा पनि शान्ति होस्। कतिवटा शान्तिको कुरा, 12वटा शान्तिको कुरा त्यहाँ गरेको छ। ल विचार गरौँ। हामीले जब जब घरमा पूजाआजा गर्थ्यौँ त्यसपछि हामी गुरुले अन्तिममा हामीलाई कलशको जलले अभिषेक गर्ने बेलामा यही जल अभिषेक गरिदिनुहुन्छ र हाम्रा कोठा चोटामा गएर पनि हामी गर्छौँ। किनभने त्यो कलशमा हामीले धेरै कुरा मिलाएर त्यो जललाई बडो पवित्र बनाएका हुन्छौँ, शक्तिशाली बनाएका हुन्छौँ। कलशको पूजा गर्दा यहाँहरूले बुझ्नुभएको होला, गुरुजीहरूले कति राम्ररी बताउनु, कति कुरा त्यहाँ राखेर हामीले त्यो कलशको जललाई अमृत बनाएका छौँ, औषधि बनाएका छौँ। आज मान्छे हामीले के गर्यौँ भने हामीले जल प्रदूषण गर्दियौँ। जल प्रदूषण गर्दा गर्दा यस्तो भयो, आज हामीले हाम्रै छेउका बागमती, विष्णुमतीदेखि लगायत गङ्गा, यमुना, ठुल्ठुला नदीदेखि लिएर इभन समुद्रमा पनि अहिले यस्तो प्रदूषण बढिसकेको छ कि त्यहाँको त्यो वातावरण हेर्दाखेरि त्यो जल पनि छोइसक्नु छैन, हेरिसक्नु छैन, नुहाइसक्नु छैन। त्यो कसले? हामी मनुष्यले। ल हेर्नु, हामीले माटो त्यसै गरी प्रदूषित गरिसकेका छौँ। चाहिने नचाहिने औषधिहरू ल्याएर हामीले चाहिँ धेरै अन्न उत्पादन गर्ने क्रममा चाहिँ हामीले विषादीहरू छर्किएर हामीले दोहन गऱ्यौँ, क्षमताभन्दा बढी लिन खोज्यौँ। आज माटो मरुभूमिकरण भएको छ। त्यसैले गर्दा आकाशबाट परेको पानी जब छिरेर फेरि तल जान्छ त्यही पानी चाहिँ अशुद्ध भएर विषादी युक्त भएर आज तपाईहरूको घर आँगनमा, हाम्रो घर आँगनमा ट्युबवेलबाट बोरिङ गर्दाखेरि पानी पहेँलो आउँछ। कारण के हो त? त्यो हाम्रै कारण हो। विचार गरौँ। त्यस पछाडि गएर पृथ्वी, अप, पानी, तेज। हामी तेज भनेको प्रकाश। अहिले हेरौँ त वायुमण्डलमा कति धुवाँ धुलो छ। ग्रीन हाउस त्यत्तिकै पुवाल परिसकेको भनेको छ, त्यहाँ ठुलो पुवाल परिसकेको छ। अहिले त यो कोरोनाले केही बन्द हुँदाखेरि त्यो अलिअलि टालियो अरे भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। त्यहाँबाट सिधै सूर्यको प्रकाश यदि यो पृथ्वीमा आउने हो भने हाम्रो शरीरमा अनेक किसिमका रोगहरू आएर
छालाका क्यान्सरहरू आएर, छालाका अनेक किसिमका रोग आएर हामी भुसुक्क हुन बेर लाग्दैन। त्यसलाई जोगाउने एउटा लेयर भनेको तह छ, त्यो तह पनि हाम्रै कारणले बिग्रिसकेको छ। त्यस पछाडि अझ डरलाग्दो कुरा त के छ भन्नुहुन्छ भने यो वातावरणमा विभिन्न किसिमका जीवाणुहरू, जीव जीवाणुहरू, अरू अणु परमाणुहरू, दूषित साना साना यी भाइरसहरू एक नाससँग यता र उता गइराखेका छन्। कहिलेकाहीँ हामी घाम लागेको बेलामा बिहान झुल्के घाममा हाम्रो झ्यालबाट त्यो सूर्यको किरण भित्र पस्यो भने आफ्नो कोठामा देख्छौँ कति धुलाका कणहरू त्यहाँ बगिराखेका हुन्छन्, उडिराखेका हुन्छन्। त्यहाँभित्र दूषित यिनै भाइरसहरू पनि छन्। भगवानले सृष्टिको क्रममा के गरिदिनु भएको छ भने यस्ता कुराहरूलाई खानका लागि भ्यागुताको पनि सृष्टि गरिदिनु भएको छ, सर्पको पनि सृष्टि गरिदिनु भएको छ, बिच्छीको पनि सृष्टि गरिदिनु भएको छ, कुकुरको पनि गरिदिनु भएको छ, बाँदरको पनि गरिदिनु भएको छ। मतलब यी लगायत हरेक कुरालाई गणेउलाको त्यत्तिकै भूमिका रहेको छ। यिनले कुनै न कुनै रूपबाट यस्ता कुराहरूलाई खाइदिन्छन् र हामीलाई बचाउँछन्। यो त होइन होला भन्ने हामीलाई लाग्छ। प्रमाणित हामी कसरी गर्न सक्छौँ भने बोट बिरुवा र मान्छेको कुरामा हेरौँ न। हामीले सास फेरेको कार्बन डाइअक्साइड बिरुवाले लिइदिन्छन्, बिरुवाले फालेको अक्सिजन हामी लिन्छौँ र हामी यसरी बाँचिराखेका छौँ। मरुभूमिमा मान्छे बाँच्न नसक्नुको कारण यही हो, किनभने त्यहाँ बोट बिरुवा हुँदैनन्, त्यहाँ अक्सिजन हुँदैन। त्यसैले आज हामीले संसारमा भएका प्राणीहरूलाई आफ्नो स्वादका लागि हामीले भक्काभक सिद्ध्याउँदै पेट भर्दै गर्न लाग्यौँ। हामीले केही भनेनौँ, खानु नहुनेमा 4 खुट्टे खाट मात्रै होइन भन्न थाल्यौँ, त्योभन्दा अरू सबै हुन्छ भन्न थाल्यौँ। उड्नेमा गएर एउटा प्लेन खानु हुँदैन, अरू सबै भन्न थाल्यौँ। त्यही प्लेनको पनि मूल्यबाट खाइसक्यौँ। हामीले कति कुरा देखिराखेका छौँ। हामी मान्छे कस्ता डरलाग्दा दानव भएछौँ हामी, जसले गर्दा आज यो वातावरण हाम्रा यी दूषित जीवाणुहरूलाई, यी दूषित भाइरसहरूलाई खाइदिने हाम्रा ती सहयोगी प्राणीहरूलाई हामीले नै खाइदिएपछि अब के भयो त परिणाम भन्दा कोरोना आयो। यो कहिले कोरोनाको रूपमा आउँछ, कहिले स्वाइन फ्लूको रूपमा आउँछ, कहिले बर्ड फ्लूको रूपमा आउँछ, कहिले के बनेर आउँछ, कहिले के बनेर आउँछ। यसका विभिन्न रूप यसले परिवर्तन गर्दै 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 आयो। त यो कुरा मैले जोड्न खोज्दै थिएँ व्यासजीले भनेका दुईटा कुरामा, परोपकार पुण्याय पापाय परपीडनम। अर्कालाई पीडा दिँदा त्योभन्दा ठुलो पाप केही लाग्दैन। पापको अर्थ के हो? कष्ट हो। पाप भनेको एउटा अधर्म, पाप भनेको सबभन्दा ठुलो कष्ट। आज हामीलाई घरभित्र थुनिएर बस्नु पर्दा कति कष्ट भएको होला, विचार गरौँ त। पाप एउटा पापै हो, नराम्रो कर्म हो, दुष्कर्म हो भने अर्को कष्ट पनि हो। यो पर्यायवाची शब्द, यसका धेरै अनेकार्थक शब्द, हाम्रा धेरै शब्दहरू छन् नि, त्यसमध्येमा एउटा पापबाट हामीले धेरै कुरा लिन सक्छौँ। पापको अर्थ कष्ट पनि हो। त्यसैले हामी कहिलेकाहीँ आरती सेक्दाखेरि भन्ने गर्छौँ, पापोहम पाप कर्माहम पापात्मा पाप सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्व पाप हरो भव। हे भगवान, मेरा यी पाप भन्नाले मेरा कष्टलाई हरिदिनुहोस्। अर्कोतर्फ हामी भन्छौँ सकारात्मक ढङ्गबाट भन्दा, पुण्याहम पुण्य कर्माहम पुण्यात्मा पुण्य सम्भव त्राहि माम पुण्डरीकाक्ष हरिभक्ति प्रदो भव। कति राम्रो छ। यसलाई पनि हाम्रा जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यजीले बनाउनु भएको हो। यो भने हामीले यसरी पापोहम पाप कर्महम भनेर के भनेका छौँ भने, वास्तवमा हे प्रभु मैले जानी नजानी केही पाप गरेको रहेछु भने पनि मलाई क्षमा दिनुहोस् भनेर हामी त्यहाँ एकातिर क्षमा माग्छौँ, अर्कातिर वातावरणलाई सहयोग पुर्याउने खालका जीव जन्तुहरू जनावरहरूलाई हामीले ल्याउँदै सिद्ध्याउँदै आफ्नो पेट भर्दै गरेका थियौँ। परिणामस्वरूप आज कोरोना हामीलाई अब निल्न तम तयार भएर आइरहेको छ। अब अघि हामीले खाएको त्यो निल्नु न ओकल्नु भइसकेको छ। अब कति घाँस खाने होला, कति छाक खाने होला जस्तो भइसकेको छ, किनभने कोरोनाले चारैतिरबाट फन्को मारिसक्यो। धन्य प्रभु देवादिदेव महादेव, हे प्रभु, हे भोले बाबा, हे कृष्ण, हे देवी, हे आमा, हे गणेश, हाम्रा त 33 कोटी देवताहरू रहेको यो ठाउँ धन्य। यत्रा ठुल्ठुला देशको तुलनामा हामी
आज धेरै बचेका छौँ, धेरै बचेका छौँ। परन्तु हाम्रा नेपाली दाजुभाइहरू हाम्रै सिमानामा आएर पनि रोइराख्नु भएको छ, यहाँ छिर्न नपाएर भोकै परिराख्नु भएको छ भन्ने कुराहरू पनि हामीले सुनि नै राखेका छौँ। र म त के पनि भन्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूलाई ल्याएर सिमानामै आफ्नापट्टि ल्याएर क्वारेन्टाइनमा राखेर अनि 14 दिन 15 दिन राखेर उहाँहरूलाई आफ्नो घरतिर जाने वातावरण बनाइदिए कति राम्रो हुन्थ्यो होला। उहाँहरूले भोकै मर्नु पर्दैनथ्यो होला। आफ्नो देशमा छिर्न नपाएर भोकै मर्नु पर्दाको पीडालाई हामी एकचोटि आफै परेको भए के हुन्थ्यो होला भन्ने सोचौँ त। यो कुरा गर्ने सरकारले हो, हामीले भन्ने कुरा त होइन हो। त्यहाँबाट आउने मान्छेलाई सिधै गाउँमा जान दिनु हुँदैन, किनभने 14 दिन, यो 14 दिनको कुरा त बडो विचित्र रहेछ। यो 14 दिनको प्रसङ्ग फेरि अर्को दिनको प्रसङ्गमा यो 2 हप्तेको कार्यक्रम के कस्तो रहेछ भन्ने कुरा, कति मार्मिक रहेछ भन्ने कुरा त म यहाँहरूलाई फेरि बताउने नै छु। त कमसेकम सरकारले ल्याएर सरक्कसँग त्यहाँ एउटा ठाउँ बनाइदिएर ल तपाईँहरू जति हुनुहुन्छ यहाँ बस्नुहोस्, 15 दिन कम्तीमा बस्नुहोस्, अनि त्यस पछाडि मात्रै गाउँ पस्नु होला, हामी तपाईँहरूलाई खाने बस्ने सुत्ने व्यवस्था मिलाइदिन्छौँ मात्रै भन्न सकेको भए नेपालीहरूको मन कति हाँस्थ्यो होला। त्यो पीडामा पनि कति भित्रैदेखिको हाँसो आउँथ्यो होला। यहाँ त नुनचुक घाउमा नुनचुक छर्किदे जस्तो अवस्था भइरहेको छ भन्ने सञ्चार माध्यमले नै हामीलाई बताइदिइरहेका छौँ। त्यसैले हामी उहाँहरूप्रति पनि के भनौँ, शुभकामना त दिन्छौँ। दीप टेलिभिजनको माध्यमबाट उहाँहरूलाई पनि चाँडै नै अब त्यो समस्या समाधान भएर देशमा भित्रने अवसर प्राप्त होस् भन्ने हामी चाहन्छौँ। र हामी सबैको चाहना, जो हामीलाई हेरिराख्नु भएको छ तपाईँहरूको पनि यही नै चाहना छ। र यो आवाजलाई सरकारले पनि सुनिदियोस् र आफ्ना जनताहरूलाई, किनभने यहाँ रहेका विदेशीहरूलाई अरू देशले के गरे भने प्लेन चार्टर गरेर धमाधम लगिरहेका छन्। त्यो त कर्तव्य हो, सरकारको कर्तव्य हो। त्यसैका लागि त सरकार उनीहरूले प्लेन चार्टर गरेर धमाधम आफ्ना देशमा लगिसके, उहाँ ठाउँमा क्वारेन्टाइनमा उनीहरूले राखिसके। हामीले पनि ती सिमानामा आएका हाम्रा ती नेपाली दाजुभाइ आमा जो हुनुहुन्छ, बालबच्चा साना नानीहरू जो कमाउनका लागि छिमेकी राष्ट्रमा जानुभएको थियो, त्यहाँको त्यो भयावह स्थितिमा आफ्नै देशमा बरु मर्न पाए पनि हुन्थ्यो। किनभने मर्नै छ भने आफ्नै देशमा मरौँ, बाँच्नै छ भने पनि अब त्यहीँ बाँचौँ भनेर आउँदाखेरि त्यो थुनिनु पर्दाको पीडालाई एकचोटि आफै थुनिदा कस्तो हुन्छ होला, त्यो कुरा सम्झेर हामी मनन गरौँ। र हामी सबैले मिलेर हामी सरकारलाई अनुरोध गरौँ, हे सरकार, जसरी हुन्छ ती हाम्रा नेपाली दाजुभाइहरूलाई सीमाभित्र छिराएर त्यहाँ एउटा बस्ने ठाउँ राखेर 15 दिनसम्म त्यहाँ राखिसकेपछि को सङ्क्रमित छ छैन थाहा भइहाल्छ। त्यस पछाडि अनि घरतिर पठाइदिन सकौँ। यसो गर्न सक्यो भने कति राम्रो हुन्थ्यो होला। हो, दीप टेलिभिजन यस्तै आवाज उठाउँछ, किनभने यो एउटा ज्योति हो, यो एउटा ज्ञान हो। यसले हाम्रो समाजमा कुन किसिमले हामी बाँच्छौँ, सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवावहै भन्ने भावनालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर स्थापित यो टेलिभिजन हो, दीप टेलिभिजन। अब हामी यहाँलाई यस्तै कुराले हामी सधैँभरि यो यस्तो हो भन्ने जानेसम्म, बुझेसम्म, पाएसम्म हामी अवश्य बताउने नै छौँ। र आखिरी जति दाम्लो जति पोया लाए पनि गाँठो पसेउटो एउटै हो भन्ने उखान जस्तै के हो त भन्दा यो कोरोनाको भित्री रहस्य चाहिँ हामी नै हौँ। यो कहीँबाट आएको होइन, किनभने हामीले यो वातावरणलाई सहयोग पुर्याउने जीव जन्तुहरूलाई धमाधम मास्न थाल्यौँ, धमाधम मास्न थाल्यौँ र मै मात्रै बाँच्न पाए हुन्थ्यो भन्ने हामीले सोच्न थाल्यौँ। मखाऊँ मैलाऊँ सुख सयलबा मोज मगरूँ, महासुँ मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सथदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। कवि शिरोमणि लेखनाथ पौडेलले कति राम्रो लेख्नु भएको छ। तर हामीले
यी कुराहरू अहिले त पढाउन पनि पाइँदैन, पढ्न पनि पाइँदैन। अनि हामी के गर्दैछौँ? हामी आफ्नो खाडल आफै खन्दैछौँ, आफ्नो खुट्टामा बन्चरो हामी आफै हान्दैछौँ र भन्दैछौँ हामी त बडो विकसित भयौँ, अब हामीले अन्तरिक्ष आफ्नै बनाइसक्यौँ, सम्पूर्ण ग्रहहरू अब हाम्रै कब्जामा आइसके। तर आज एउटा के हो कोरोना नामको भाइरसले थाहै नपाइकन विश्वलाई बन्दी बनाउन सफल भयो। वास्तवमा के रहेछ त शक्ति? हामी विचार गरौँ त। हो, आज हामी नयाँ वर्षको सुरुको दिनमा आफ्नो घरमा छौँ। कति रमाइलो गर्थ्यौँ होला, र यही रमाइलो गर्ने क्रममा पनि हामी आफूलाई रमाइलो गर्न अरूको हत्या गरेर हामी रमाइराखेको अवस्था पनि हुन सक्थ्यो। सायद यही अवस्थामा पनि कति ठाउँमा त्यस्तो भइराखेको पनि होला। तर भगवान यो सद्बुद्धि देऊ न, किनभने यो सद्बुद्धि हामीलाई के देऊ भने अरूलाई परोपकार पुण्याय, अर्कोलाई उपकार गर्नु नै पुण्य हो। पुण्यको अर्थ के रहेछ भन्दा सुख रहेछ, आनन्द रहेछ, शान्ति रहेछ। पुण्यको अर्थ त त्यो रहेछ। आज हामीले त्यही गरेका कारणले के भइदियो त भन्दा हामी आफै अब डराएर अब त खान पनि पाइने हो कि होइन, लाउन पनि पाइने हो कि होइन, हिँड्न पनि पाइने, अब भेटघाट गर्न पनि आफन्तको कहाँ थिए, पाइन्छ कि पाइँदैन भन्ने अवस्था आइसक्यो। किनभने हाम्रै नेपाली दाजुभाइहरू कति बेलायतमा परमधाम गइसक्नुभयो, कति अमेरिकामा हुनुहुन्थ्यो उहाँहरू गइसक्नुभयो, कति अरू राष्ट्रमा हुनुहुन्थ्यो गइसक्नुभयो। फेरि उहाँहरूलाई हामीलाई देख्ने अवसर अवश्य हामीले प्राप्त गर्न सकेनौँ। कसको कारणले? हाम्रै कारणले। त्यसैले भक्त सज्जन, आजको यो नववर्षमा हामीले यही एउटा प्रण गर्नु परेको छ, यही एउटा प्रण गर्नु परेको छ। के भने ममा एउटा सच्चरित्रता आओस् र मैले परोपकार गर्न जानौँ। यहाँ संसारमा भएका सबै प्राणीको बाँच्ने अधिकार छ। त्यो अधिकारलाई मैले जबरजस्ती छिन्नु हुँदैन, जबरजस्ती मैले लिएर उसलाई सिद्ध्याएर म बाँच्छु भन्नु हुँदैन भन्ने एउटा भावना हामीले लिन सक्यौँ भने बल्ल हामी सच्चा मानव बन्न सक्यौँ। त्यहाँ हाम्रो मानवता झल्कन्छ। तर खै विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा चोट नपरोस्, यसले हामीलाई भन्यो, यसले यो त यस्तो रहेछ नभन्नु होला। किनभने यो यथार्थ हो, यो तितो सत्य हो। किनभने हामीले आफ्नै गल्तीले गर्दा यो दुःख भोगिरहेका छौँ भने त्यस्तो कर्म हामी किन गर्ने? जुन कर्मले हामीलाई नै आफूले खनेको खाडलमा आफै नै पार्छ भने त्यस्तो कर्म किन गर्ने? किन प्राणी हत्या गर्ने? किन जीव हत्या गर्ने? के त्यो नभए हामी बाँच्न सक्दैनौँ? हाम्रा लागि त खानेकुरा भोजनहरू, दिव्य भोजनहरूको व्यवस्था भगवानले नै बनाइदिनु भएको छ। त्यसलाई बनाएर हामी खाउँ। हामीमा त्यो विवेक जबसम्म जागृत भएर आउँदैन, जबसम्म त्यो ज्ञानको दीप प्रज्वलन हामीभित्र हुन सक्दैन, तबसम्म हामीले केही गर्न सक्दैनौँ। र ती ठुला ठुला राष्ट्रहरू, ती सम्पन्नशाली राष्ट्रहरू आज हामीभन्दा त्रस्त भएर बाँचिरहेका छन् र तिनै राष्ट्रहरूमा बढीभन्दा बढी मानिसहरूको देहान्त भइराखेको छ। कति दुःखको कुरा छ। किनभने हामी जहाँ बसे पनि आखिरी मानव हौँ, जहाँ बसे पनि हामी मानव हौँ। एउटा मानवको दुःखमा अर्को मानव रुन सकेन भने के मानव भइयो? हामी सोचौँ त। हामी जस्तो स्वार्थी को हुन सक्ला? हामी जस्तो निष्ठुरी को हुन सक्ला? र मारेर धर्म हुन्छ भने पाप चाहिँ के गर्दा होला? यो पनि सोचौँ। हामी अर्कालाई मारेर धर्म गर्छौँ भनेर धर्मका नाममा कसैलाई मार्छौँ भने त्यसो भए पाप चाहिँ के गर्दा हुन्छ त? त्यो पनि हामी खोजौँ। यस्तो विचित्रको कुरा छ। दर्शकवृन्द, जीवनमा जानेर त कहाँ सकिन्छ र? कहिले
कहिल्यै जानेर सकिन्न। अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा युर्भवश्च विघ्न सारम ततो ग्राह्यमपास्य फल्गु हंसैर यथा क्षीरमिवाम्बु मध्यात्। यो त्यसै भनिएको र यो त हामीले दिनदिनै घोक्नु पर्ने, दिनदिनै भन्नुपर्ने, जीवनमा यसलाई लागू गर्नुपर्ने कुरा हो। यो जानेर सकिन्न, तर जे जति जानिन्छ त्यो जानेको कुरालाई जीवनमा व्यवहारमा उतार्न सकियो भने बस हाम्रो मनुष्य जीवन सार्थक भयो, सफल भयो, यसैमा हाम्रो कल्याण पनि रह्यो। त दर्शक महानुभाव, वास्तवमा समय त जसरी भए पनि गइरहन्छ। टाइम एन्ड द टाइड्स वेट नन फर भनेर भनिएकै छ। समय र छालले कसैलाई पर्खँदैन। आजको समयले पनि सायद नेटो काट्दैछ। एउटा समयको सीमाभित्र रहेर मैले यहाँहरूलाई जानी नजानी जे कुरा भने मलाई लाग्छ यसले यहाँहरूलाई पनि केही न केही अलिकति त छोयो होला। र एउटा मानव बनेर बाँच्नुको पछाडि त हाम्रा कर्तव्य पो रहेछन्। यी कर्तव्य निभाउन सकिएन भने आवरणले मात्रै हामी मान्छे रहेछौँ, आचरणले त होइन रहेछौँ भन्ने कुरा हामीलाई महसुस पक्कै पनि भयो होला। मान्छे हुन आवरणले मात्रै मान्छे भइँदैन, आचरण पनि चाहिन्छ। आचरण बिनाको आवरण त दानव हो। दानव भनेको स्वभाव हो। यहाँ दानव हुनलाई लामा लामा दारा निक्लिराख्नु पर्दैन। हात पाखुरा यति ठुल्ठुला रुखका चाहिँ फेद जत्रा बनिराख्नु पर्दैन। आज एउटा कोरोना दानव बनेर आयो जो अदृश्य छ, देखिँदैन। हेर्नुहोस् त, दानवता भन्ने कुरा के रहेछ? व्यवहार रहेछ, काम रहेछ, स्वरूप होइन रहेछ। त्यसैले हामी सच्चा मानव बन्नका लागि हामीले हाम्रो जीवनमा हाम्रा आहार विहार र विचारलाई हामीले सुधार गर्न सकौँ। यही नै हामी आजको यो पावन अवसरमा, यो नववर्ष 2077 को यो सुरुको यस घडीमा हामी सबैले प्रार्थना गरेर भगवानसँग यही भन्न सकौँ, हे भगवान, मेरा आगामी दिनहरू अब यसै गरी सात्विक विचार, सात्विक भावना र सात्विक व्यवहार गरेर र सद्विचार जन्माएर बित्न सकुन् भनेर हामी भगवानसँग प्रार्थना गर्न सकौँ भन्दै आजलाई भने म पनि यहाँहरूबाट अब बिदा हुन चाहन्छु र भोलि फेरि यसै गरी केही महत्त्वपूर्ण कुराहरूलाई जानेसम्म बुझेसम्म पस्कने बाचा गर्दै आजलाई भने यहाँहरू समक्ष पुनः एकचोटि हार्दिक मङ्गलमय शुभकामना स्वयं मेरा तर्फबाट र टेलिभिजन परिवारको तर्फबाट पुनः यहाँहरू सबैलाई जसले हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ उहाँहरू सबैलाई पुनः एकपटक हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई भने जय जय श्री राधे श्याम।